दर्शकवृन्द नमस्कार। पुनः हार्दिक स्वागत छ कार्यक्रम सूर्योदयको यो अर्को बसाइमा अर्थात् 8 बजे पछाडिको बसाइमा फेरि पनि उपस्थित भएकी छु म प्रमिला र हामीले 6 बजेदेखि 7 को बसाइमा विभिन्न पत्रपत्रिका र अनलाइनमा छापिएका समाचारहरू सम्प्रेषण गरिसकेका छौँ। साथसाथै आजको मौसम सम्बन्धी जानकारी र आजको राशिफल पनि यहाँ समक्ष पस्किसकेका छौँ। अब 8 बजेदेखिको यो बसाइमा आज हामीसँग एक विशेष अतिथि रहनु भएको छ सदा झै र हामी हरेक दिन फरक क्षेत्रका विशेष अतिथिहरूलाई निम्त्याउने क्रममा आज पनि हामीले एकजना विशेष अतिथिलाई उपस्थित गराइसकेका छौँ हाम्रो स्टुडियोमा र आजको कार्यक्रम विशेषतः आज उहाँका मिठा मिठा कविताहरू हामी सुन्नेछौँ यो कार्यक्रमभर र उहाँको व्यक्तिगत जीवनका कुराकानी पनि गर्नेछौँ र उहाँका साहित्यिक जीवनका कुराकानी पनि गर्नेछौँ। उहाँले अहिलेसम्म दुईवटा कृति निकाल्नु भएको छ। आदिम मौनता 2067 सालमा निकाल्नु भएको छ भने दगुरी हिँड्ने बाटो 2072 सालमा नै निकालिसक्नु भएको छ र चाँडै नै उहाँको अर्को तेस्रो कृति पनि आउनेवाला रहेको छ र उहाँले 3 दशक करिब 3 दशक उहाँको दुईटा मात्र कृति भए तापनि नेपाली साहित्यको क्षेत्रमा कविताको माध्यमबाट र अन्य साहित्यिक भनौँ न साहित्यिक विधामा पनि उहाँ प्रहर हुनुहुन्छ र करिब 3 दशकदेखि उहाँ यस क्षेत्रमा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ आज हाम्रो स्टुडियोमा कवि सुदीप पाखरिन। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सूर्योदयमा। स्वागत छ यहाँलाई कार्यक्रममा। धेरै धेरै धन्यवाद। हजुर आराम कुशल हुनुहुन्छ? हजुर एकदम। हजुर अब आज हामी तपाईँको व्यक्तिगत जीवनका कुराकानी त गर्ने नै छौँ, सँगै तपाईँको साहित्यिक जीवनको कुरा पनि गर्नेछौँ। अब कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। आजको कार्यक्रम सुरुवात गरौँ तपाईँको एउटा मिठो कविता सुनेरै सुरुवात गरौँ जस्तो लाग्यो। मेरो कविताको शीर्षक छ सिरियस छुलिया। हजुर एउटा छुलिया छ जो कहिलेकाहीँ सिरियस हुनुपर्छ। यो कवितामा त्यो कुराहरू छ। म कविता वाचन गर्छु। कहिलेकाहीँ त्यसै उपद्रव गर्न मन लाग्छ, कहिलेकाहीँ त्यसै उपद्रव गर्न मन लाग्छ, जस्तो कि 100औं चोटि हेरिसकेको पुरानो एल्बम फेरि खोलेर हेर्नु, नीलो आकाशमा रातो चङ्गा उडाउनु र बित्थैमा लुखुरी लुखुरी कराउनु, चुडिएको चङ्गापछि अन्धाधुन्द दौडनु, बिर्सनै नसकिएको सुनसान चौरी पर्न आँटिसकेको त्यही गल्ली फेरि फेरि जानु, कागजको नाउ सँगसँगै बर्खे खोलाको किनारै किनार दौडनु, काभ्राको हाँगा चढी चराहरूले जसरी बिस्ट्याउनु र मस्त दुनियाँ बिर्सिएर हाँस्नु, तेलकासा आसपास लट्ठी सुँग्ने खेल्नु र आफै खेल बनिनु, हजुरआमाको काखमा लडीबुडी गर्नु, कथा सुन्नु र आफै कथा बनिनु, जोको पात्रमा साथीहरूलाई राख्नु र आफै पात्र बनिनु, आह्लादित हुनु, ननसेन्स गल्तीहरू बारम्बार गर्नु। अचम्मै छ राजनीतिले समयलाई नै ननसेन्स बनाएको यो समयमा यति सिरियस छुलिया कसरी हुन सकेको होला म कहिलेकाहीँ त्यसै। धन्यवाद। हजुर निकै मिठो कविता थियो यो। यहाँले कस्तो बेलामा लेख्नु भएको यो कविता, कसरी सृजना भएको अलिकति यो जस्तै म प्राय मान्छेहरू जस्तै सर्दर मान्छेहरूको साइकोलोजी कस्तो हुन्छ भने बच्चा बालापनको सम्झना गर्नु, बालापनको सम्झना गर्नु पाउँदा बालापनमा पुग्न पाउनु रमाइलो प्रत्येक मान्छेले गर्ने गर्दछ। म त्यस्तै सम्झिरहेको थिएँ एकपटक, तर यो समय ठ्याक्क अपोजिट छ क्या। अहिलेको समय अब राजनीतिले समयलाई यति धेरै ननसेन्स बनाएको छ यो, अनि त्यो बिचको जुन कन्ट्राडिक्सन सम्झिरहेको थिएँ त्यही बेला फुरेको कविता हो यो। हजुर निकै नै सुन्दर कविता थियो यो। अब हामी यहाँको बाल्यकालसँगै कुरा गरौँ होइन। यहाँले बाल्यकालसँग सम्बन्धित एउटा कविता निकै नै मिठो कविता पनि पस्किसक्नु भएको छ। अब यहाँको बाल्यकाल कसरी बित्यो? अब यहाँ त धरानमै जन्मिनु भयो होइन। केही दशक अगाडिको धरान र अहिलेको धरान होइन निकै नै फरक छ जस्तो लाग्छ र हुनै पनि। कसरी सम्झनुहुन्छ आफ्नो बाल्यकाललाई यहाँले? जस्तै म जब सानो थिएँ अब धेरै कुराहरू थिएन धरानमा। जस्तै अब जुन कुरालाई चाहिँ म सधैँ मिस गरिरहन्छु, जस्तै अब
रुखहरू थियो, कति धेरै रुखहरू थियो। हाम्रो जुन टोलमा म जन्मे, जुन टोलमा हुर्किएँ, कति धेरै कुराहरूसँग मेरो अट्याचमेन्ट थियो। त्यो त्यही काभ्राको रुखहरू थियो। म प्राय प्राय म मेरो कवितामा ल्याइरहन्छु त्यस्तो कुराहरू। त्यही बर र पिपलको रुखहरू नै थियो, जुन कुरा छैन अहिले। जस्तै हामी मोडर्न बन्ने क्रममा धेरै कुराहरूलाई हामीले गुमाउँदै गएको छौँ। त्यसलाई जस्तै विकास गर्ने नाउँमा जुन कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हो, त्यो कुरालाई चाहिँ हामीले विकास गर्ने नाउँमा त्यो कुरालाई चाहिँ हामीले पुरै इग्नोर गरेर हिँडिरहेको छौँ। त्यो कुरा चाहिँ म घरिघरि पनि सम्झिने गर्छु कि टोलमा काभ्राको रुख थियो एउटा, एकदम ठुलो रुख थियो। त्यहाँ जहाँ बसेर हामी चङ्गा उडाउँथ्यौँ, त्यहाँ लट्ठी सुँग्ने खेल्थ्यौँ होइन। त्यो कुरा त्यो चिज चाहिँ ढालियो पछि त्यो विकासको नाउँमा कुराहरू चाहिँ म एकदमै बढी मिस गर्छु। हजुर, अब एकदमै धेरै बाल्यकालको होइन सम्झना लायक कि अहिले सानो बच्चा-बच्ची देख्दाखेरि पनि आफ्नो बाल्यकालको जुन याद आउने खालको हुन्छ नि, त्यस्तो खालको कुनै घटनाहरू छ भने सम्झनुहोस् न। ठ्याक्कै त्यस्तो सम्झना, त्यो रमाइलो पनि हुनसक्छ, कहिलेकाहीँ नरमाइलाहरू पनि हुन सक्छन् होइन। एउटा अमलाको रुख थियो, त्यो चाहिँ एउटा नराम्रो घटनासँग म जोडिन्छु। त्यो सम्झिन्छु त्यो कुरा। त्यो कुराले चाहिँ मलाई बारम्बार हन्ट गर्छ। जस्तै एउटा अमलाको रुख थियो जहाँ चाहिँ हामी लट्ठी सुँग्ने खेल्थ्यौँ, आसपास खेलिरहन्थ्यौँ। एक दिन हामी त्यो खेल्ने क्रममा थियौँ, एउटा साथी अमलाको माथिल्लो हाँगामा चढ्यो अनि सायद छुनेबाजी खेलिरहेको थियो होला। अनि त्यो साथी लडेर झन् उसको आँखा तल बार थियो, बारमा ठोकिएको थियो आएर, तर झन् उसको आँखा चाहिँ बचेको थियो। त्यो घटना चाहिँ जस्तै त्यो घटना चाहिँ मलाई एकदम हन्ट गर्ने घटना। म बार सम्झिरहन्छु त्यो घटना। राम्रो जस्तै राम्रो कुराहरू मात्र पनि छैन, नराम्रो कुरा पनि छ बच्चामा, नराम्रो घटनाहरू पनि छन्। स्वभाव चाहिँ कस्तो थियो त्यति बेला तपाईँको बच्चा बेलामा? स्वभाव चाहिँ मेरो अलिक कम चकचक गर्ने थियो। त्यही भएर सानैदेखि भलाद्मी। हजुर, अलिक कम चकचक गर्थेँ। म खेल्दा पनि अलिक कम खेल्थेँ। के साथीभाइहरूसँग गएर त्यो अनेक कुराहरू खेल्नुभन्दा पनि बढी घरमै बसिरहने, घरमा एक कुनामा बस्ने स्वभाव थियो मेरो सानो। हजुर, अब कविता चाहिँ कतिको लेख्नुहुन्थ्यो त सानो बेलामा? कति वर्षको उमेरदेखि अब सुरु गर्नुभएको आफूलाई हुन्छ नि याद? मैले ठ्याक्क पहिलो कविता लेख्दाखेरि म झनै 49 सालमा लेखेँ होला। झनै 20-21 वर्ष पुगेको थिएँ। हजुर, अब यहाँको बाबा कृष्ण पाखरिन होइन, उहाँ अब अहिले चाहिँ स्वर्गीय भइसक्नु भएको छ। उहाँ पनि उहाँको जमानाको एकजना नाम चलेकै कवि होइन हुनुहुन्थ्यो। भनेपछि बाबाको प्रेरणाकै कारणले गर्दाखेरि यहाँले पनि कविता लेख्न थाल्नु भएको हो? हो, त्यो मेरो चाहिँ कस्तो भने मेरो घरको जुन घरेलु वातावरण थियो नि, त्यो पक्कै काव्यिक वातावरण थियो क्या। त्यो जमानामा जुन बेला म सानै थिएँ, त्यो बेलामा अब जस्तै धरानमा रहेर एकदम केन्द्रीय लेभलमा कविता लेखेर हलचल मचाउन सक्ने नामहरू थुप्रै थिए। जस्तै कुन्ता शर्मा, बमदेवान, वेणु आचार्य लगायतका कविहरू एक ठाउँमा भेला हुन्थे। प्राय मैले मेरो दोस्रो कविता सङ्ग्रहको आफ्नो भूमिकामा पनि मेरो आफ्नो कुरामा पनि राखेको छु। त्यो कुरा प्राय भेला हुने ठाउँ चाहिँ मेरो घर हुन्थ्यो। मेरो बुवा त्यति धेरै बाहिर निक्लिनु हुन्न थियो। जस्तै मेरो बुवालाई नै भेट्न आउनुहुन्थ्यो प्राय मेरो घरमा। अनि भेला हुने बित्तिकै कविता सुनाउने र कवितामाथि कमेन्ट लिने, कवितामाथि कमेन्ट गर्ने, अथवा कविता यो कारणले राम्रो भयो भने यो कारणले राम्रो भयो, अथवा राम्रो छैन भने यो लाइनमा यो कारण यो नभए हुने भन्ने कुराहरूको चर्चा चलिरहन्थ्यो। अनि एक कुना बसेर सुन्ने चाहिँ म पनि हुन्थेँ। अनि त्यो सायद त्यही वातावरणले मलाई कवि बनाएको हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। अब तपाईँको कवितामा हुन्छ नि कसैले एकदमै ओ वाउ एकदमै राम्रो छ भन्ने खालको त्यति बेला होइन हुन्छ नि सानो बेलामै लेख्नु सुरुवातकै समयमा गरेको कुनै त्यस्तो कविताको याद छ तपाईँलाई? मैले एउटा त्यो हामीले 52 सालतिर होला धरान महोत्सव भएको थियो। पहिलो महोत्सव त्यतिखेर नगरपालिकाले धरान महोत्सव भनेर पहिलो महोत्सव 52-53 सालतिरको कुरा हो यो। हजुर। पहिलो महोत्सव गरेको थियो त्यो बेलामा। अनि त्यो महोत्सव सँगसँगै एउटा धरान माथि रहेर धरानका कविहरूले धरानलाई विषयवस्तु बनाएर एउटा कविताहरूको कलेक्सन निकालौँ न भन्ने कुरा भएको थियो। अनि कृष्ण बजगाई हुनुपर्छ सायद, कृष्ण बजगाई नै हो। अहिले समकालीन साहित्य.com भन्ने चलाउनुहुन्छ, एउटा कृष्ण बजगाई भन्ने हुनुहुन्थ्यो। अहिले एउटा अनलाइन पत्रिका चलाउनुहुन्छ, साहित्यिक पत्रिका चलाउनुहुन्छ, कृष्ण बजगाई भन्ने हुनुहुन्थ्यो। उहाँको सम्पादनमा धरान, मेरो कविको आँखामा धरान भन्ने एउटा धरानलाई के अरे विषयवस्तु बनाएर लेखिएको धराने कविहरूका कविताहरूको कलेक्सन छ। त्यसमा मेरो पहिलो कविता भनौँ न, त्यो कविता छापिएको थियो धरानलाई विषयवस्तु बनाएर लेखिएको। त्यो कविताको केही लाइन त्यो बेलामा निकै पपुलर भएको थियो धरानमा, अझ स्पेसली। पहिलो प्रशंसा पाएको कविता सायद त्यही भन्छु म। हजुर। त्योभन्दा अगाडि अलिकति अगाडिकोलाई समयलाई नै म जोड्न चाहे। यहाँले सुरुवातमा अब बाबा पनि लेख्ने होइन कविता लेख्ने भएको कारणले गर्दा यहाँले पनि कविता लेख्नु भए पछाडि तपाईँको पुस्तकमै पढे अनुसार मैले होइन बाबालाई सुनाउनु भएको थियो होइन पहिलो पटक आफ्नो कविता। कस्तो त्यति बेलाको त्यो क्षण सम्झनुहोस् न, कस्तो थियो? याद त अब अहिले छ कि छैन होइन, छ भने कविता पनि सुनाउँ होइन, कस्तो क्षण थियो त्यो अलिकति सेयर गर्नुहोस् न। कविता त मलाई याद छैन, मैले ल्याएको पनि छैन। मेरो पहिलो सङ्ग्रह जब छापिने पहिलो क्रममा शब्द शताब्दी भन्ने एउटा संस्थाले छापेको थियो पहिलो सङ्ग्रह मेरो। अनि शब्द शताब्दीको अध्यक्ष ससिलो मुम्बु भन्ने हुनुहुन्छ नि, प्राज्ञ प्रज्ञा परिषदको सदस्य पनि हुनुहुन्छ। उहाँले त्यो करिब उहाँले सम्पादन गर्नुभएको हो त्यो कविता। अनि त्यतिखेर अनि कविता चाहिँ नराखौँ भनेर उहाँले किन त्यो मलाई थाहा भएन। त्यो कविता परेन त्यो सङ्ग्रहभित्र। त्यो सङ्ग्रहभित्र पहिलो सङ्ग्रहमै नपरेपछि मैले दोस्रो सङ्ग्रहमा पनि छापिनँ त्यो कविता। अब मैले घरमा खोजे पनि भेट्दिनँ होला सायद त्यो। तर त्यो कविता मलाई जहाँसम्म मलाई लाग्छ शान्ति शीर्षक हो कि के थियो लाग्छ मलाई त्यो शीर्षक। अनि यो त्यो पनि जस्तै यो कन्ट्राडिक्टरी समय कोही कुराहरू छ त्यसमा पनि। जस्तै हामी एउटा कुरा गर्छौँ तर समाज अर्को छ भन्ने टाइपको थियो जस्तो लाग्छ मलाई। मैले त्यो कविता अब त्यो कुन समयको कुन कुनामा मिल्कियो थाहा छैन। हजुर। बाबाको प्रतिक्रिया चाहिँ कस्तो थियो यहाँको कविता सुनिसके पछाडि? अब अधिकांश धेरै जसो भनौँ न आफ्नो बुवा आमाहरू त्यतिखेरको समयमा, अब अहिले त त्यस्तो खास छैन होइन, आफ्नो छोराछोरीहरू चाहिँ अलिकति बाबा आमासँग आफ्नो कुराहरू कमै सेयर गर्ने होइन त्यो खालको वातावरण पनि थियो नि त त्यो जमानामा त। त्यसले गर्दाखेरि बुवाको प्रतिक्रिया चाहिँ कस्तो थियो त्यति बेला सुनिसकेपछि? मैले सुनाएँ। अब मलाई त सबैभन्दा पहिला सुरुमा त कन्फ्युजन के थियो भने यो कविता नै बनियो कि बनिएन भन्ने थियो। हजुर। अब कविता नै भयो कि भएन भन्ने डर थियो। अनि मैले मेरो बुवालाई अब मैले पनि कविता लेखेको छु सुन्नुहुन्छ भनेर भनेपछि ल सुना नि त, तै पढेर सुना नि त भनेर भन्नुभयो। मैले सुनाउँदै गएँ। जब मैले एक लाइन सुनाउँथेँ, एउटा स्टान्जा सुनाउँथेँ, एउटा हरफ सुनाउँथेँ, अनि मेरो बुवाको अनुहार हेर्थेँ क्या। बुवाले त केही पनि भन्नुभएको थिएन। अनुहारमा त्यो एक्सप्रेसन जुन थियो नि त्यो उहाँले केही पनि बताउनु, त्यो कविता सुनिसके पछाडि पनि उहाँले केही पनि बताउनु भएन। तर त्यो अनुहारमा त्यो जुन चेन्जेस भइरहेको, अनुहारको परिवर्तन भइरहेको जुन थियो, त्यो परिवर्तनले चाहिँ मलाई त्यो धाप दिइरहेको थियो क्या। जस्तै प्रशंसा गरिरहेको अनुहार थियो क्या। त्यो मन नपराएको अनुहार थिएन क्या, खुसी भइरहेको अनुहार थियो क्या। त्यो चमक त्यस पछाडि पनि उहाँले मलाई केही पनि भन्नु भएन। तर बुवाले त्यस पछाडि जुन कुराहरू गर्नु भने त्यस कविता सुनाएपछि
ल ठिक छ म त भन्नुभयो होइन। त्यस पछाडि उहाँ जसलाई जो पनि भेट्न आउनुहुन्थ्यो नि बुवालाई घरमा, जस्तै साहित्यसँग सम्बन्धित कोही पनि भेट्न आउँथ्यो, मेरो छोराले पनि कविता लेख्छ नि, राम्रो लेख्छ नि भनेर सुनाउनुहुन्थ्यो क्या। मलाई त केही पनि भन्नु भएन उहाँले, खै किन के भन्नु भएन थाहा छैन होइन। त्यस्तो डिस्टेन्स पनि थिएन हामी बुवा छोरा बिचमा। बुवाले अलिक बढी जेठो छोरा भएकोले गर्दा अलिक बढी केयर पनि मलाई गर्नुहुन्थ्यो, माया पनि मलाई गर्नुहुन्थ्यो। त्यो त्यो हामी बिचमा त्यो भनौँ न त्यो एउटा ग्याप पनि थिएन, त्यति धेरै ग्याप पनि थिएन जस्तो लाग्छ मलाई। त्यो भन्दा पनि केही पनि हुँदैन थियो, तर किन भन्नु भएन थाहा छैन मलाई। तर मलाई घरमा प्रत्येक आउने मान्छेलाई चाहिँ मेरो बुवाले सुनाउनुहुन्थ्यो, मेरो छोराले पनि कविता लेख्छ नि, राम्रो कविता लेख्छ नि भनेर सुनाउँथ्यो। अनि एकजना हिक्मत खड्का भन्ने एउटा साथी हुनुहुन्थ्यो, मेरो समकालीन साथी हुनुहुन्छ। तर त्यो बेला निकै चर्चामा थियो धरानमा हिक्मत खड्का भन्ने चाहिँ। प्रत्येक हुने कार्यक्रमहरूमा हिक्मत खड्काको नाम अगाडि आउँथ्यो क्या। उसले सुनाउने कविताहरू सब एकदम चर्चामा रहन्थ्यो त्यो बेला। अनि एकदम अध्ययनशील केटा पनि, सानै उमेर भए पनि त्यो बेला अध्ययनशील, अब ठुल्ठुलो मान्छेहरूलाई पनि उसले आकर्षण गरिसकेको थियो त्यो बेला। यो केटा निकै पछाडि गएर निकै राम्रो कवि हुनसक्छ भन्ने त्यतिखेर आकलन गरिएको थियो। अनि त्यो मेरो पहिलो कविता जस्तै ऊ पनि अहिले एउटा भनौँ न समयको एउटा कुनामा बसिरहेको छ अहिले साहित्यमा। ऊ आउनु त खोजिरहेको छ। अनि त्यो साथी अहिले तर त्यो जस्तो मेन स्ट्रिममा ऊ आउन नसकिरहेको अवस्था छ। तर त्यो साथी त्यो बेला एकदमै पपुलर थियो धरानमा चाहिँ। अनि त्यो साथी चाहिँ प्रायः मेरो बुवालाई भेट्न आइरहनुहुन्थ्यो। त्यो साथीलाई मेरो बुवाले भन्नुभयो, हिक्मत मेरो छोराले पनि कविता लेख्छ, तिमीले कुनै प्रोग्राम भयो भने मेरो छोरालाई पनि लिएर जानु अनि हो। त्यो कुराले चाहिँ मलाई एकदमै इन्करेज गरेको। हजुर, अब यहाँले 2टा कविता सङ्ग्रह पनि निकालिसक्नु भएको छ होइन। तपाईँले 2067 सालमा आफ्नो आदिम मौनता शीर्षकको कृति निकाल्नु भएको छ भने दगुरी हिँड्ने चौबाटो भनेर 2072 सालमा पनि तपाईँले आफ्नो कृति प्रकाशित गरिसक्नु भएको छ। अब यो अलिकति आदिम मौनताको कुरा गरौँ न, कस्तो कृति हो यो? यो कविता सङ्ग्रह हो। त्यसमा मेरो 23वटा जस्तो कविताहरू छ। 23वटा जस्तो कविताहरू छ। अनि त्यो बेलामा लेखिएको कविताहरू जो 50को दशकमा लेखिएको कविताहरूको कलेक्सन हो। अनि त्यसमा भएको कविताहरूमा चाहिँ प्राय कविताहरू जस्तै राजनैतिक सटायरका कविताहरू छन्। अनि केही एकदम सफ्ट कविताहरू पनि छन्। हजुर, अब त्यही सङ्ग्रहबाट केही कविताहरू सुनाउँ न त। हुन्छ, हस्। यहाँलाई त्यो सङ्ग्रहभित्रको पनि एकदमै मन परेको हुन्छ नि, अथवा अरू कसैले मन पराएको एकदमै? म त शीर्षक कविता नै सुनाउँछु, भाँचिए आदिम मौनता। तर शीर्षक चाहिँ भाँचेर आदिम मौनता। आदिम मौनतालाई ब्रेक गरेर भन्नु खोजे हो। भाँचेर आदिम मौनता। च्यातिएर छत विच्छत भएको ओजोन धुलोबाट क्वार्ती च्याइरहेछ पृथ्वी ब्रह्माण्डको ब्ल्याक होललाई। च्यातिएर छत विच्छत भएको ओजोन धुलोबाट क्वार्ती च्याइरहेछ पृथ्वी ब्रह्माण्डको ब्ल्याक होललाई। वायुमण्डलमा निर्धक्क उडिरहेका छन् प्रदूषित कणहरू। बर्मुडा त्रिकोणमा एकतमास गुन्जिरहेका छन् रहस्यात्मक लोककथाहरू। तर यसबेला म यी सबै भुलेर तिमीलाई नै सोचिरहेको छु। इतिहासका काला क्रूर घोडाहरू इतिहासका पानाहरूबाट जीवन्त हुँदै निस्किएर अतिक्रमण गर्दैछन् बगैँचाको स्वाधीनतामा, फुलहरूको स्वतन्त्रतामा र निर्लज्ज दगुरिरहेछन् बगैँचामा। कुल्चिँदै नीला फुलहरू, उखेल्दै राता फुलहरू, मार्दै सेता फुलहरू। अद्यावधि वर्तमानका पीडित गोरेटाहरूमा हिँडाउँदै दगुरिरहेछन् इतिहासका यी बेसमती घोडाहरू। तरै पनि यसबेला म यी सबैबाट आँखा चिम्लिएझै गरी तिमीलाई नै चाहिरहेको छु। यतिका समय बगिसक्दा पनि अझै मेरी आमा कविताहरूमा बेस्कन रुन सक्छिन्। मेरा आफन्तहरू मेरो मायामा अत्यन्तै दुख्न सक्छन्। मेरा मित्रहरू मेरा अनुभूतिहरूमा विस्थापित हुन सक्छन्। मेरा शत्रु भनाउँदाहरू मेरा संवेदनाहरूमा सामञ्जस्यता खोज्न सक्छन्। तरै पनि यसबेला म
तिमीलाई नै खोजिरहेको छु। फुलिरहेका छन् अझै सडकहरूमा रगतका फुलहरू, गुन्जिरहेकै छन् अझै गाउँ गाउँमा विस्फोटक आदिम धुनहरू, रातका सङ्गीतहरू लहराइरहेका छन् अझै पनि। तिमीले थाल्या थियौ जुन दुखेका गीतहरू अझै पनि तरङ्गित छन्, कहिल्यै शून्य हुन नसकेको मेरो कोठामा। साँच्चै न समय पग्लियो हाम्रो काखमा, न त हामी नै पग्लिन सक्यौ समयको काखमा। अहो, तरै पनि यसबेला म यी सबैलाई थाती राखेर एकातिर अँध्यारोलाई छले जस्तो गरेर एक धुनले प्रेम पत्र लेखिरहेछु तिमीलाई, निरन्तर चाहिरहेछु तिमीलाई। यो आदिम मौनता भाँचेर भन्दैछु, म माया गरिरहेछु तिमीलाई, म माया गरिरहेछु तिमीलाई। हजुर, वाह। धन्यवाद। हजुर, अर्को कविता पनि सुनौ कि? म नयाँ कविता चाहिँ सुनाउँछु ल। हस्, हुन्छ। एउटा नदीको कुरा, नदीहरूले पनि कुरा गर्छ। हजुर, त्यो भनेको छु मैले। चुपचाप बगिरहन्छ नदी, चुपचाप बगिरहन्छ नदी, किनारमै घरहरू बनाओस् कयौँ मतलब छैन। भाँचेर छेउकुनाहरूबाट कुलो लगोस्, नहर लगोस् या लगोस् घर घरमै मतलब छैन। चुपचाप बगिरहन्छ नदी। कुरौटे छन् यी मौसमहरू बरु, कान फुकिरहन्छ नदीको मतलब छैन। जिउमै नाउ कुदाउँछन्, डुङ्गा चलाउँछन्, थिल्तिलो हौन्जेल जहाज दौडाउँछन्, बिना कारण थुन्छन् कतै त बिना कारण अति नै खोलिदिन्छन् कतै, मतलब छैन। गुनासो नामको कुनै चिज गर्दैन नदी, चुपचाप चुपचाप बगिरहन्छ नदी। निकै ईर्ष्यालु छ बरु मौसम, कान भरिरहन्छ नदीको प्रत्येक असार साउनमा, चुपचाप बगिरहन्छ तर नदी। कहिलेकाहीँ हो, कहिलेकाहीँ मानसिक सन्तुलन गुमाउँदछ नदी। धन्यवाद। निकै नै सुन्दर कविता यहाँले सुनाउनु भएको छ। यो चाहिँ अब आउने कृतिमा समेट्ने तर्फमा हुनुहुन्छ यो कविता? हजुर, मेरो अब तेस्रो सङ्ग्रहमा निस्किन्छ होला यो कविता। हजुर, अब यहाँले 67 सालमा निकाल्नु भयो होइन आदिम मौनता, त्यस पछाडि 72 सालमा दगुरी रहने चौबाटो भनेर निकाल्नु भयो। अब त्यस हिसाबले करिब 5 वर्षको फरकमा यहाँले निकाल्नु भयो होइन। अब अहिले 77 साल चलिरहेछ, फेरि अर्को कृति आउने पक्कै पनि बेला भएको छ होइन यहाँको? के तयारी भइरहेछ? होइन, मेरो अब आयो भने चाहिँ निबन्धहरूको सङ्ग्रह, यात्रा निबन्ध सङ्ग्रह आउँछ होला। हजुर, आउँछ होला होइन, आउँछ। अनि अब अझै 5-7 वर्ष पछाडि चाहिँ म अर्को तेस्रो कृति, कविताकै कृति चाहिँ 5-7 वर्ष पछाडि मात्र सोच्छु होला। हजुर, भनेपछि अब तत्कालमा कहिलेसम्ममा यहाँले आफ्नो पाठकहरूको लागि अर्को कृति यहाँले नियात्रालाई चाहिँ यसपटक ल्याउने कोसिस गरिरहनु भएछ क्यारे होइन? हजुर, मैले खासै अब 2020लाई टार्गेट गरेर, जस्तै अब सरकारले पनि घोषणा गरेको थियो हजुर, भिजिट नेपाल 2020, तर अब यो कोरोना महामारीको कारणले गर्दा सरकारले पनि पोस्टपोन गर्यो। 2022मा सम्भवतः अब त्यस्तो स्थिति राम्रो भयो भने सायद 2022 सरकारले भिजिट नेपाल 2022 भनेर गर्छ होला। अनि अब 2020 सम्भव भयो भने मेरो पनि 2022मै निक्लिन्छ होला यात्राहरूको सङ्ग्रह, यात्रा निबन्धहरूको सङ्ग्रह। भनेपछि भिजिट नेपाल सँगसँगै यहाँको पनि अर्को नयाँ कृति जस्तो 2022को जनवरीदेखि डिसेम्बर भित्रमा यदि भिजिट नेपाल 2022 भयो भने मेरो जनवरीदेखि डिसेम्बरसम्ममा एउटा नियात्राहरूको कलेक्सन चाहिँ निक्लिन्छ। हजुर, हस्, यो कुराकानीलाई फेरि पनि म निरन्तरता दिनेछु। अहिलेलाई समय भएको छ छोटो ब्रेकको, त्यस पछाडि हामी फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ। आज हामी कुराकानी गरिरहेका छौँ कवि सुदीप पाखरिनसँग, उहाँको मिठा मिठा कविताहरू पनि सुनिरहेका छौँ। फेरि पनि हामी उहाँको कविताहरू सुन्नेछौँ। अहिलेलाई छोटो विश्रामको बेला भएको छ। वरिष्ठ आँखा विशेषज्ञहरूद्वारा चेक जाँच गरिनुका साथै अत्याधुनिक जर्मन मेसिनद्वारा मोतिया बिन्दुको अपरेसन पनि गरिन्छ। आँखाको नानी कर्निया तथा आँखाको दृष्टि पर्दा रेटिनाको विशेषज्ञ सेवा पनि उपलब्ध छ। नवदृष्टि आई हस्पिटल प्राली, इटहरी 4, पूर्व लाइन।
हजुर, यो छोटो विश्रामपछि पुनः यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सूर्योदयको यो अर्को बसाइमा, अर्थात् हामी कफी टक सेगमेन्टमा रहिरहेका छौँ। एकजना विशेष अतिथिको साथमा हामी कुराकानी गरिरहेका छौँ। तपाईँले नेपाल टेलिभिजनका 5 लगायत नेपाल टेलिभिजनका 5वटा च्यानल यहाँले आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको लागि नेपाल टेलिभिजन मोबाइल एप डाउनलोड गर्नुपर्ने हुन्छ। सँगसँगै तपाईँले हामीलाई सामाजिक सञ्जाल युट्युब र फेसबुकमा पनि पाउन सक्नुहुनेछ भने इन्टरनेट अनलाइन मार्फत www.nepaltvonline.com मार्फत पनि हामीलाई पढ्न र हेर्न सक्नुहुनेछ। आज हामी कुराकानी गरिरहेका छौँ, कुराकानीमा जुटिरहेका छौँ कवि सुदीप पाखरिनसँग। उहाँ युवा कवि हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ शिक्षा क्षेत्रमा पनि योगदान गरिरहनु भएको छ। अब फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। स्वागत छ पुनः यहाँलाई। धन्यवाद। हजुर, हामी कुराकानी गरिरहेका थियौँ, कविताकै विषयमा कुराकानी गरिरहेका थियौँ होइन। यहाँले करिब 30 वर्ष भनौँ न, करिब होइन 3 दशक नै भइसकेको छ नेपाली साहित्यमा हजुर कलम चलाउनु भएको र 2वटा सङ्ग्रह निकाल्नु भएको छ, एउटा ल्याउने तयारीमा पनि रहनु भएको छ होइन। यो फरक पनि अलिकति कृतिहरू ल्याउने अलिकति हुन्छ नि, समयको इन्टरभल चाहिँ अलिकति छ पनि होइन। यहाँ चाहिँ अब शिक्षा क्षेत्रमा पनि सम्बन्धित हुनुहुन्छ, शिक्षा क्षेत्रमा पनि योगदान लगानी गरिरहनु भएको छ। यस कारणले गर्दाखेरि पनि नयाँ कृतिहरू ल्याउनुमा अलिकति के समस्या अथवा बाधाहरू भएको हो कि? त्यस्तो त होइन। जस्तै अब मलाई अब मेरो स्कुल छ, प्री स्कुल भन्दा नि प्री स्कुल भनौँ, मोन्टेसरी साना बच्चाहरूलाई स्कुल जाने तयारी गर्छौँ हामी। मेरो स्कुलले चाहिँ मलाई बाधा पुर्याएको छैन, किनभने मेरो श्रीमतीले अब मलाई एकदमै सघाउनु भएको छ। जस्तै मेरो सम्पूर्ण बर्डन चाहिँ उहाँले बेहोरिरहेको हुन्छ है। मलाई स्कुलले त त्यस्तो बाधा त दिएको छैन। तर अब एउटा कृतिदेखि अर्को कृतिको बिचमा एउटा ग्याप चाहिँ अब त्यो आफूलाई पनि तयारी गर्नुलाई आफूले त्यसको भनौँ न अब जे पाए त्यही। अब यो 2टा किताब कृति निक्लिसकेपछि चाहिँ के भन्छ, अलिक बढी त्यो जिम्मेवारी बोध पनि हुँदो रहेछ। अनि जे पाए त्यही नदिउँ न, राम्रो दिउँ भन्ने सोचले गर्दा पनि त्यो ग्याप भएको हो। हजुर, अब पहिला 3 दशक जति हामीले कुरा गरिसकेका छौँ, त्यति बेलाको सुरुवातको साहित्य लेखनको अवस्था र अहिले जुन यति बेलाको अवस्था छ होइन, त्यो चाहिँ कस्तो फरक पाउनुहुन्छ? यतिका समयमा कस्तो फरक पाउनु भएको छ? हजुर, अहिले त जस्तै पहिला अब जुन बेला हामीले लेख्न सुरु गऱ्यौँ त्यो बेला त जस्तै अब हामी लेख्नु भन्नुको मतलब त के भने पाठकसम्म पुग्नु पनि हो। अनि पाठकसँग पुग्नलाई हामीसँग त्यति धेरै त्यो माध्यमहरू थिएन। त्यही पछिल्लो समयमा त अब कुनै पत्रिकामै छापिनुपर्छ भन्ने जरुरी रहेन अहिले, किनभने प्रत्येक मान्छे प्रत्येक व्यक्ति अहिले त एउटा एक प्रकारले मिडिया हो भन्दा हुने अवस्था आइसकेको छ, विभिन्न प्रकारको सोसियल साइट्सहरूको कारणले गर्दा। त्यो बेला त अब हामीले त कि त अब गोर्खापत्रमै छापिनु पर्यो कि त मधुपर्क गरिमामा छापिनु पर्यो। अब त्यो पनि महिनामा एकपटक मधुपर्क गरिमा महिनामा एकपटक छापिन्थ्यो। महिनामा एकपटक धेरै थियो। अब अहिलेको कम्पेयरमा त कम थियो, तर पनि अब कम्पिटिसन त्यो पत्रिकामा छापिनुलाई निकै गर्नु पर्थ्यो, छापिने माध्यमहरू चाहिँ कम थियो। हजुर, अनि त्यो भएर त्यो बेला त्यो एउटा पत्रिकामा एउटा कविता छापिनु पनि धेरै ठुलो किला फतेह गरेको जस्तै महसुस हुन्थ्यो। ठुलो एउटा राज्य नै जिते जस्तो महसुस हुन्थ्यो त्यो बेला। त्यो चाहिँ हामीले चाहिँ महसुस गर्नु पाएनौँ। अहिले त्यो जस्तै अब त्यो सन्तुष्टि पत्रिकामा छापिनुको सन्तुष्टि अहिले लेखिरहनेहरूले चाहिँ पाउँदैन जस्तो लाग्छ मलाई। किनभने अहिले त कविता लेख्ने बित्तिकै मेरो कविता है भनेर विभिन्न माध्यमद्वारा पाठकहरू माझमा पुर्याउन सकिन्छ क्या। हामीले त जुन कवितामा पत्रिकामा छापियो भन्ने जुन सन्तुष्टि हामीले पाउँथ्यौँ अहिले पाउन सकिन्छ जस्तो लाग्दैन। हजुर, अब यो कविता लेखिन्छ नि, कविता अथवा जुनसुकै पनि साहित्यका विधाहरू लेखिन्छ, यहाँले कविता लेख्नुहुन्छ होइन। कविता चाहिँ आफै कविता लेखिन्छ होइन, या त परिस्थितिको प्रतिबिम्ब बन्दै त्यो कविता फुर्छ अथवा लेखिन्छ, के हुन्छ यहाँको विचारमा? मलाई चाहिँ अब पर्सनली मेरो कुरा गर्ने हो भने चाहिँ जस्तै
कुनै पनि विचार अथवा कुनै पनि अनुभूति ले एक समय लिएर मलाई त्यो के अरे जुन भन्छ नि अब जस्तै अब के अरे एउटा जस्तै एउटा आइमी मान्छेले अब बच्चा जन्माउँदाको जुन त्यो प्रसव पीडा चाहिँ कहिलेकाहीँ तत्काल पनि हुन्छ। जस्तै त्यो कहिलेकाहीँ त्यो पीडा त्यति धेरै भोग्नु पर्दैन। एउटा सानो अनुभूतिले छुन्छ, सानो एउटा विचारले मलाई छुन्छ, त्यतिखेर लेखिन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ रहेछ भने जस्तै मेरो व्यक्तिगत अनुभव, कहिलेकाहीँ चाहिँ धेरै समय त्यसले हन्ट गरिरहन्छ क्या, त्यो पीडाले धेरै समय दुःख दिइरहन्छ। एउटा कविता लेख्दा झन् मैले 15-20 वर्ष लाएर लेखेको छु। त्यो एउटा स्टान्जा लेखेँ, एउटा हरफ लेख्यो, अनि त्यसपछि मलाई त्यो फेरि त्यो बन्द भयो। अनि फेरि 2-3 महिना 5-7 महिना पछाडि फेरि अर्को स्टान्जा आयो, अर्को हरफ। त्यसरी झन् 15-20 वर्ष लाएर लेखेको पनि छु। प्रसव पीडा 20 वर्षको प्रसव पीडा पनि झेले। हजुर, भनेपछि कविता लेख्छु नै भनेर बसेर लेखिने कुरा लेखिने त होइन। हजुर हो। त्यो जस्तै म लेख्छु भनेर बसेर निबन्ध लेखिएला, कथा लेखिएला, त्यो पनि म डाउट लाग्छ मलाई होइन। तर अब कविता चाहिँ आउनै पर्छ। त्यो कविताले तँलाई लेख भनेर कविताले भन्नुपर्छ, अनि मात्रै लेखिन्छ। हजुर, अब यो साहित्यले भनौँ न चाहिँ समाजमा भएका विकृति विसङ्गतिहरूलाई पनि चिर्ने काम गर्नुपर्छ अथवा लेख्नुपर्छ त्यो खालको भन्ने भनाइहरू पनि सुनिन्छ, भनिन्छ होइन। यहाँको चाहिँ के छ विचार? होइन, अब एउटा कवि भनेको एकदमै सेन्सिटिभ, एकदम कन्सियस मान्छे हो त्यो एउटा समयको। हजुर, अनि उसले जरुर लेख्नुपर्छ। अब आफूले देखेको विसङ्गतिहरू, आफूले देखेको कुरीतिहरू लेख्नुपर्छ, लेख्नु नै पर्छ। उसको त्यो के अरे भनौँ न, उसको आइडेन्टिटी पनि त्यसैमा झल्किन्छ। उसले त्यो समयलाई बोल्ने पनि त्यसरी नै हो। हजुर, त्यो जरुर लेख्नुपर्छ। हजुर, जरुर लेख्नुपर्छ। अब फेरि यहाँको अर्को कविता नै सुन्न मन लाग्यो, कविता नै सुनौ न एउटा। हुन्छ, यो मेरो दोस्रो सङ्ग्रह। जस्तै दौरिने चौबाटोभित्रको एउटा मावला भन्ने कविता छ। मेरो मावला मेरो मामा घरप्रति एउटा एक प्रकारको एट्याचमेन्ट छ। प्राय मेरो समय बाल्यपन मेरो घरमा भन्दा पनि बढी मावलामा बितेको हो। त्यही भएर मेरो एक प्रकारको मैले मावलालाई कसरी हेरेको छु भन्ने कुरा छ यो कवितामा। म वाचन गर्छु। एउटै बाटो भएर पुगिन्थ्यो मन्दिर र मावला पहिले। एउटै बाटो भएर पुगिन्थ्यो मन्दिर र मावला पहिले, जहाँ मन्त्रोच्चारण गरे चाहिँ पण्डितले सुनाउनुहुन्थ्यो परिकथाहरू मामा। घन्टी चाहिँ बस्थ्यो पुरानो खोकी हजुरआमाको, र फैलन्थ्यो धुपको सुगन्ध चाहिँ धुवा उहाँको चुलाबाट पुरै घरमा। एउटै जस्तो लाग्थ्यो मस्जिद र मावला पहिले, जहाँ सखारै कुनै मौलवीले एक सुरमा बडो सुरका साथ आजान गाए झै लाग्थ्यो हजुरबाको हप्काई पनि, र लागिरहन्थ्यो दोहोऱ्याइरहँ ती केटाकेटी गल्तीहरू बारम्बार। सफा हृदयका साथ एक धुनले नमाज पढे झै चलिरहन्थ्यो सानीमाहरूको हातहरू, सफा भइरहन्थे भाँडाकुँडा, कोठा, बरन्डा र पुरै वातावरण। हुबहु एकै देखिन्थे चर्च र मावला पहिले, गुरुद्वारा र गुम्बा पनि चुपचाप आएर थपक्क बसेझै गर्थ्यो मावलामै। जसको छानामाथिबाट सुरु हुने इन्द्रेणी झनै रङ्गीन हुने गर्थ्यो, अझै सुरिलो लाग्थ्यो जहाँको झ्यालमा बसेर गाउने कोइली पनि। जहाँ त शत्रुहरू नै पनि मित्रहरू भन्दा पनि बढी मित्र लाग्थे, जो नगिजै रहेर सुमधुर सम्बन्धका कुनै सुरिला रागहरू गाइरहन्थे। साँच्चै नै उस्तै थिए मावला र दुनियाँका प्रत्येक सुन्दर कुराहरू पहिले, उस्तै छन् मावला र दुनियाँका हरेक पावन कुराहरू अहिले। एउटै बाटो भएर पुगिन्छ मन्दिर र मावला अहिले पनि।
धन्यवाद। हजुर, मावल भन्ने बित्तिकै धेरैको एकदमै प्रिय हुन्छ होइन, धेरैजनाको अब यहाँ त मावलीमै झनै धेरै बस्नु भएपछि अझ धेरै नै प्रिय हुन्छ होइन। त्यो हिसाबले पनि यहाँले मावलीको एकदमै राम्रो मिठो कविता सुनाउनु भएको छ। अब यहाँले अघि कुरा गर्नुभएको थियो धेरै वर्ष लगाएर पनि कविताहरू लेखिन्छ, लेखेको छु भनेर कुरा गर्नुभएको थियो नि, त्यो कविता चाहिँ अहिले छ कि? मेरो दोस्रो सङ्ग्रहमा छ, त्यो एउटा वृक्ष देश भन्ने छ। हजुर, त्यो कविता तर धेरै लामो छ। त्यो कविता नसुन्नु अहिले सुन्नको लागि त्यति छैन। हजुर, त्यो निकै समय नै लिन्छ कि। हजुर, त्यो चाहिँ मैले झन् 15-20 वर्ष लगाएर लेखेको कविता हो। धेरै समय है। हजुर, मैले त्यो सानोमा एउटा कथा, हामीले अब नैतिक शास्त्र भने नैतिक शिक्षा भन्ने एउटा किताब पढ्नु पर्थ्यो 6-7 क्लासको बेलामा। एउटा कथा छ, त्यो कथाले चाहिँ एकदम मलाई एकदमै छुएको त्यो कथा थियो। त्यो कथा बारम्बार मेरो दिमागमा आइरहन्थ्यो। अनि त्यो जब मैले लेख्नु सुरु गरेँ, त्यो अलिकति एक लाइन लेख्ने बित्तिकै फेरि त्यो डिस्कनेक्ट जस्तो हुन्थ्यो कवितासँग। अनि त्यो कनेक्सन हुनलाई फेरि समय लिन्थ्यो क्या त्यसले। झन् जस्तै 18-19 वर्ष लाएर लेखेको छु त्यो कविता। त्यस पछाडि चाहिँ कम्प्लिट भएको छ। कम्प्लिट भएको छ। अब यो आउने कृतिमा पाठकहरूले पढ्न पाउँछन् है? होइन, त्यो चाहिँ मेरो दोस्रो कृतिमा आइसकेको छ। आइसकेको छ। वृक्ष देश भन्ने एउटा कविता छ। हजुर, छ, निकै लामो कविता छ। अनि त्यो कविता सङ्ग्रह जब मैले बाहिर निकालेँ, त्यो मेरो पहिलो अन्तर्क्रिया काठमाडौँको शिल्पी थिएटरमा गरेको थियौँ। त्यो सरस्वती प्रतीक्षा हुन्छ नि अहिलेको एकदमै सशक्त कवि पोखराको, उहाँले त कमेन्ट नै गर्नुभएको थियो त्यो लामो भयो धेरै कविता भनेर। त्यो एकदमै लामो भयो, धेरै लामो बनाउनु जरुरी थिएन भन्ने त ढङ्गले आलोचना गर्नुभएको थियो। तर मलाई चाहिँ त्यो कविता त्यति नै हुनुपर्छ भन्ने लाग्छ मलाई। त्योभन्दा कम भयो भने त्यो कवितालाई मैले भन्नु खोजेको कुरै मैले पुरै हुँदैन भने मैले त्यसलाई कम्ती बनाउनुको कुनै अर्थपूर्ण हुँदैन भन्ने कुरा है। अब एकदमै पुस्तकहरू पनि धेरै अब पढ्नुहुन्छ होला, साहित्यिक पुस्तकहरू लगायत अन्य धेरै पुस्तकहरू। यहाँलाई एकदमै अब स्कुलमा पढ्दाखेरिको एउटा पाठले, एउटा हुन्छ नि, एउटा शीर्षकमा लेखिएको कुराहरूले, एउटा कथाले भनौँ अथवा एउटा निबन्धले भनौँ पनि धेरै छुएको कुराहरू पनि गर्नुभएको छ होइन। अहिलेसम्म नेपाली साहित्यकारहरूले सृजना गर्नुभएको साहित्यहरू अथवा चाहिँ किताबहरू मध्ये चाहिँ यहाँलाई एकदमै छुएको हुन्छ नि, त्यस्तो खालको कुनै छ? म त कवि भएको कारणले गर्दा मलाई एकदमै अब सबैभन्दा बढी मनपर्ने विधा नै कविता हो। म कविता नै बढी मन पराउँछु। र मलाई पार्टिकुलरली यो एउटै सङ्ग्रहले छुको, एउटा कविले छुको भन्ने त छैन। जस्तै म प्राय सबै कविताहरू मन पराउँछु। मलाई के अरे भुपी शेरचन पनि उत्तिकै मनपर्छ, गोपाल प्रसाद रिमाल उत्तिकै मनपर्छ, ईश्वर बल्लभ पनि अलिक जटिल हुनुहुन्छ ईश्वर, तर पनि उत्तिकै मनपर्छ। त्यस्तो मलाई त्यो यो एउटा निश्चित यही कविता सङ्ग्रह, यही कविता मनपर्छ भन्ने छैन। मलाई सबै कविताहरू मनपर्छ। जसले चाहिँ मलाई छुन्छ त्यो कविताहरू मन पराउँछ। हजुर, अब हामी करिब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब अलिकति मलाई लकडाउनको कुरा गर्न मन लाग्यो कि, हुन त लकडाउन अहिले खुकुलो भइसकेको अवस्था छ। लकडाउन नेपालमा जुन चाहिँ हामीले पहिलो पटक चाहिँ सामना गऱ्यौँ, भोग्यौँ होइन, त्यसको अनुभव गऱ्यौँ। र त्यो बेलामा चाहिँ नेपाली साहित्यकारहरूले पनि एकदमै पढ्ने लेख्ने मौका जुर्यो, मिल्यो होइन, एकदमै अवसरको रूपमा उहाँ कतिजनाले लिनु पनि भयो, त्यो कुराहरू पनि सुन्नमा आयो कि। यहाँलाई चाहिँ कस्तो खालको अवसरहरू चाहिँ जुर्यो यो लकडाउनले गर्दाखेरि? मैले अब सबैभन्दा धेरै चाहिँ पढ्ने लेख्ने काम नै गरेँ। पढ्ने काम गरेँ लेख्ने भन्दा पनि। मलाई लेखाइको हिसाबमा चाहिँ मलाई यसले घाटा गरेको छ। किनभने यो चैतदेखि लकडाउन सुरु भएको थियो, कार्तिकसम्ममा मैले एउटा केही पनि लेख्न सकेको छैन। यो अर्थमा चाहिँ यसले मलाई घाटा गरेको छ। तर मैले पढ्ने जस्तै अब र मुभी हेर्ने, आफूले हेर्न छुट्याएको राम्रो मुभीहरू हेर्ने काम चाहिँ अधिक गरेँ मैले यो समयमा। अनि मलाई जस्तै यो लकडाउनको कोरोना काल भनौँ न, यसको नकारात्मक कुराहरू मात्र पनि छैन क्या। जस्तै हामीलाई पढ्न लेख्न समय धेरै मिल्यो, त्यो पनि छ। जस्तै सृजनात्मक कामहरू धेरै गरेँ, साथीभाइहरूले धेरै कामहरू गरेको छ यो दौरानमा। अझै जस्तै धेरै कुराहरू सिकाएको पनि छ यो लकडाउनले। जस्तै अब सेभिङको महत्त्व के हो भन्ने कुरा सिकाएको छ। जस्तै अब भनौँ न, अब
कसरी कन्सियस रहने, जस्तै आफ्नो स्वास्थ्यप्रति कसरी सचेत रहने, सरसफाइ रहनुपर्छ भन्ने कुराहरू सिकाएको छ। धेरै कुराहरू, राम्रो कुराहरू पनि, सकारात्मक कुराहरू पनि सिकाएको छ। हजुर हजुर। अब हामी अन्त्यमा नै आइसकेका छौँ। जाँदै यहाँ के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत छुट्टोमा? सबैभन्दा पहिला त म यहाँलाई प्रमिलाजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, एनटिभीलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो भन्न लायक त केही पनि कुरा छैन। जस्तै अब यो समय एकदम सेन्सिटिभ समयमा छौँ हामी। एकदम सचेत रहनु होला होइन। अब आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अब स्वास्थ्यका केही सावधानीहरू त्यो हामीले पुरा गर्नै पर्ने हुन्छ, हामीले माने पनि नमाने पनि होइन। मास्क लगाउने त्यस्तो कामहरू चाहिँ, हात धुने कामहरू वर्षक गर्नु होला भन्ने नै चाहन्छु। हजुर, नेपाली साहित्यलाई माया गर्नु होला, माया गर्नु होला, कवितालाई अझ बढी माया गर्नु होला भन्छु। त्यति नै। हस्, धेरै धेरै धन्यवाद छ यो समय र विचारको लागि यहाँलाई। हुन्छ, धन्यवाद धेरै धेरै। हजुर, यति बेला हामी कुराकानीमा जुटिरहेका थियौँ कवि सुदीप पाखरिनसँग। आज हामीले उहाँका मिठा मिठा कविताहरू पनि सुनेका छौँ। आजको कार्यक्रमको समय सकिने लागेको छ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट म प्रमिला भने बिदा हुन चाहन्छु। एनटिभी इटहरी हेर्दै रहनुहोला। नमस्कार। हामी बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ। यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाऊ, साबुन पानीले हात धोऊ र सामाजिक दूरी कायम राखौँ। परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाजै खत्तम हुन्छ। मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो पो मुख्य कुरो हामीले